कास्कीको शहीद चोक र गैरापाटन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाले पक्राउपछि हुन सक्ने सम्भावित प्रदर्शन जुलुस हुलदंगा र झड़पलाई मध्यनजर गरी, गरी निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ निषेधाज्ञा आजदेखि अर्को सूचना जारी नभएसम्म लागू हुने प्रशासनले जनाएको छ प्रशासनले एक सूचना जारी गर्दै प्रदर्शन जुलुस हुलदङ्गा झडप आदिका कारण प्रतिकूल अवस्था सृजना हुन सक्ने भएकाले निषेधाज्ञा जारी गरिएको जनाएको छ निषेधाज्ञा जारी भएका क्षेत्रमा पाँचजना भन्दा बढी भेला भएर अनसन धरना जुलुस घेराउ प्रदर्शन तथा सभा जस्ता कार्यक्रम गर्न निषेध गरिएको छ आदेशको उल्लङ्घन गरेमा प्रचलित कानून बमोजिम कारवाही गर्ने चेतावनी प्रशासनले दिएको छ